Hello everyone, म Anisha र मसँग आज Mivi को रिसेन्टली नेपालमा लन्च भएको गेमिङ इयरबड्स Commando X9 छ। अब यो इयरबड्स हेर्दा चाहिँ यसको बक्स र इयरबड्स पुरै RGB लाइट्सहरूले कभर भएको छ। सो यो भिडियोमा चाहिँ यो इयरबड्सले कस्तो परफर्म गर्छ र साउन्ड क्वालिटी, बिल्ड, लुक एन्ड फिल मलाई कस्तो लाग्यो भनेर चाहिँ रिभ्यूको फर्ममा शेयर गर्नेछु। रिभ्यू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने हामी यस्तै रिभ्यूज, टिप्स एन्ड ट्रिक्स जस्तै भिडियोजहरू अपलोड गरि नै रहनेछौँ। सो ढिलो नगरी रिभ्यू स्टार्ट गरौँ। अब यो इयरबड्सको प्याकेजिङ र बक्सको डिजाइनको कुरा गर्नुपर्दा सिमिलर अरू मिभीको बक्स जस्तै नै प्याकेजिङ छ। टप र साइडमा चाहिँ मिभीको ब्रान्डिङ र ट्यागलाइन छ भने बटममा की फिचर्सहरू मेन्सन गरेको छ। त्यसै गरी बक्सभित्र भने इयरबड्स केस, फ्यु डकुमेन्ट्स, चार्जिङ केबल र रबर इयरबड टिप्सहरू छ। सो फर्स्टमा यसको लुकको नै कुरा गरौँ। हेर्दाखेरि चाहिँ केस एकदमै बल्की देखिन्छ, तर लिड ओपन गर्दा नै RGB लाइट्सहरूले वेलकम गर्छ। त पुरै गेमिङ भाइब दिन खोजिएको छ यसमा। अब यसको फिलको कुरा गर्नुपर्दाखेरि यो प्लास्टिक बिल्ड भएको हुनाले त्यस्तो प्रिमियम फिल त दिँदैन, त्यही पनि RGB लाइट्सहरूले गर्दाखेरि मजाले एउटा प्रिमियम इयरबड्स जस्तो झट्ट हेर्दाखेरि चाहिँ लाग्छ। अब यसको हिन्जको कुरा गरौँ, त्यो चाहिँ ड्युरेबल लाग्यो र इयरबड्सहरू इयर्समा पर्फेक्टली फिट हुन्छ अनि कम्फर्टेबल पनि छ। तर इयरबड्स चाहिँ अलि हेभी साइडमा पर्छ। अब यो चाहिँ यसको गेमिङ फिल दिनलाई यसको बल्की डिजाइन र यसमा भएको RGB लाइट्सहरूले गर्दा नि हो। सो केसभित्र हामीले एउटा बटन देख्न सक्छौँ। यसको काम भनेको चाहिँ यो RGB लाइट्सको प्याटर्न्सहरू चेन्ज गर्नलाई हो। यो इयरबड्समा 7 डिफ्रेन्ट RGB प्याटर्न्सहरू छ। अब गेमिङ इयरबड्स भनेको छ र हाम्रो एक्सपेक्टेसन चाहिँ यसको RGBहरूले गेमिङमा के बेनिफिट दिन्छ होला भन्ने हुनसक्छ। त्यस्तो चाहिँ केही पनि हुँदैन। यो RGB लाइट्सहरू जस्ट भाइबको लागि हो र त्यस्तो केही स्पेसिफिक फङ्सनालिटीहरू चाहिँ परफर्म गर्दैन। सो अब यसको मेन पार्टकै कुरा गरौँ, साउन्ड। अब यो गेमिङ इयरबड्स भएको हुनाले यसको मेन प्रायोरिटी नै गेमिङतिर छ र साउन्ड चाहिँ ओके छ, नट सो ब्याड अनि नट सो गुड। म्युजिकहरू सुन्नलाई ठिकै छ, तर बेस्ट चाहिँ होइन। त्यसको लागि हजुरले मिभीकै अरू इयरबड्सहरू अरू ब्रान्ड्सहरूको इयरबड्स चुज गर्दा हुन्छ। यसको लो, मिड र हाई फ्रिक्वेन्सिजहरू ठिकै छ र हाई भोल्युममा कहिलेकाहीँ साउन्ड डिस्टोर्ट भएको जस्तो फिल हुन्छ। तर यो भन्दैमा यो इयरबड्स नराम्रो चाहिँ भन्न मिल्दैन। यो इयरबड्स नर्मल म्युजिक सुन्न र चिल गर्नु भन्दा पनि गेमिङलाई फोकस्ड भएर बनाएको हो। त्यही भएर यसमा गेमिङ मोड भनेर चाहिँ छ, जसमा लेटेन्सी 35 मिली सेकेन्डको छ, जुन चाहिँ यो प्राइस रेन्जमा एकदम नै राम्रो हो। गेमिङ मोडमा चाहिँ लेटेन्सी भएको फिल नै हुँदैन। हुन त नर्मली यो डिफ्रेन्सिएट गर्न गाह्रो हुन्छ, तर इन्टेन्स गेमिङ गर्दाखेरि चाहिँ यसको भ्याल्यु थाहा हुन्छ। अब कम्पनीले 8 आवर्सको इयरबड्सको पर्फर्मेन्स भनेको छ सिङ्गल चार्जमा, र हाम्रो युजमा 4 देखि 4.5 घन्टासम्म पर्फर्म गरेको थियो। अब यो चाहिँ कसरी युज गरिराख्नु भएको छमा पनि भर पर्छ। मैले चाहिँ गेम खेल्दा युज गरेको थिएँ। त्यसै गरी यसको केसले चाहिँ 72 आवर्सको ब्याट्री ब्याकअप दिन्छ भनेको छ, जसले अब मजाले 5-6 टाइम्ससम्म इयरबड्सलाई फुल चार्ज गर्न सक्छ। यो इयरबड्स IPX4 रेटिङ स्वेट एन्ड नर्मल स्प्ल्यास रेजिस्टेन्ससँग आउँछ। अब ट्रेकिङ, हाइकिङ, एक्सर्साइजहरू गर्दा युज गर्न मिल्छ र स्विमिङ अनि रेनहरूमा चाहिँ युज गर्न मिल्दैन। त्यसै गरी यसमा इन्भाइरोमेन्ट नोइज क्यान्सलेसन नि आउँछ, जसले नोइज क्यान्सल गर्नमा अलिअलि हेल्प गर्छ। अब यसको माइक्रोफोनको कुरा गर्नुपर्दा त्यो चाहिँ ठिकै छ। कल गर्दा अर्को एन्डमा क्लियरली साउन्ड आइरहेको थियो। सो हजुरले यो सुनेर डिसाइड गर्न सक्नुहुन्छ माइक क्वालिटी कस्तो छ भनेर। हेलो एभ्रिवान, यो चाहिँ मिभीको कमान्डो X9 बाट डाइरेक्टली रेकर्ड भइरहेको छ। सो यसको साउन्ड क्वालिटी कस्तो छ भनेर हजुरले आफै चेक गर्न सक्नुहुन्छ। अब कन्क्लुजनमा भन्नुपर्दा यो इयरबड्स हेर्दा पुरै गेमिङ भाइब्स दिन्छ RGB लाइट्सहरूले गर्दा, अनि यसको 35 मिली सेकेन्ड्सको लेटेन्सीले गर्दा यो चाहिँ गेमर्सहरूको लागि वान अफ द बेस्ट चोइसेस हुनसक्छ। तर हजुरले म्युजिकको लागि लिइराख्नु भएको छ भने अघि भने जस्तै अरू मिभीको इयरबड्स जस्तै K7, F40, F70हरू अरू ब्रान्ड्सको इयरबड्सहरू लिन सक्नुहुन्छ। आजको भिडियोलाई भने यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।